IPO भर्ने बेला होस् वा सेकेन्डरी मार्केटबाट कुनै शेयर पर्चेज गर्ने बेला होस्, हामीले रेगुलरली मेरो शेयर एप वा वेबसाइटहरू युज गर्ने गरिरहेकै छौँ। तर यसमा 3 वटा यस्ता युजफुल फिचरहरू छन् जुन धेरैले युज नै गर्नुहुन्न वा कसैलाई त थाहै पनि छैन होला। आज हामी त्यही फिचरहरूको बारेमा जानकारी दिनेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। पहिलो छ, तपाईले शेयर बेचिसकेपछि जुन ब्याङ्कमा शेयर बेचेको पैसा रिसिभ गरिराख्नु भएको छ त्यो ब्याङ्क खातालाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यो फिचर मेरो शेयरमै रहेको छ। मेरो शेयर एपबाट वा वेबसाइट खोलेपछि तपाईले त्यहाँ माई ब्याङ्क रिक्वेस्ट भनेर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ तपाईको जुन ब्याङ्क एकाउन्ट चलाइराख्नु भएको छ त्यो ब्याङ्कको डिटेल्सहरू देखाउँछ। अब तपाईले नयाँ ब्याङ्क एकाउन्ट एड गर्न खोज्नु भएको छ भने त्यहाँ लेखिएको हुन्छ इफ यु वान्ट टु चेन्ज करेन्ट ब्याङ्क एकाउन्ट भनेर। त्यसको तल करेन्ट ब्याङ्कमा क्लिक गरेर नयाँ ब्याङ्कको नाम, ब्याङ्कको ब्रान्च, एकाउन्ट नम्बर र एकाउन्टको टाइपमा सेभिङ अकाउन्ट सेलेक्ट गरी रिक्वेस्ट बटनमा क्लिक गर्नुहोस्। अब यो रिक्वेस्ट भेरिफाई भएपछि तपाईको ब्रोकरले यो नयाँ ब्याङ्क एकाउन्ट सेलेक्ट गरेर फ्युचरमा तपाईलाई नयाँ ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ। र दोस्रो फिचर छ, तपाईले आफ्नो मेरो शेयरको खातालाई कतिपल्ट रिन्यू गर्नुभयो भनेर त्यो चेक गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो शेयरमा रहेको प्रोफाइललाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले त्यहाँ पेमेन्ट हिस्ट्री भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईले त्यहाँ केही पनि फिल्टर आउट नगरी सिधै तल सर्च बटनमा क्लिक गर्नुभयो भने नि तपाईको सबै ट्रान्ज्याक्सन हिस्ट्रीहरू देखाउँछ। तपाईको सक्सेस भएको र नभएको, डिम्याट र मेरो शेयर दुईटै रिन्यू भएको वा नभएको, कति वर्षलाई भएको सबै देखाउँछ। र लास्टमा छ, तपाईले मेरो शेयरबाट कुनै पनि कारोबारको डिटेल्सहरू हेर्न सक्नुहुन्छ। तपाईले कुनै शेयर पर्चेज वा सेल गर्नुभएको छ भने त्यसको सबै डिटेल्सहरू त्यहाँ चेक गर्न मिल्छ। यसको लागि तपाईले मेरो शेयरको एप वा वेबसाइट खोलेपछि त्यहाँ तपाईले लेफ्ट साइडमा माई ट्रान्ज्याक्सन हिस्ट्री भनेर देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले फिल्टर बाई भनेर देख्नुहुन्छ। स्क्रिप्ट वा डेट भनेर राखिएको छ, तपाईले स्क्रिप्ट चुज गर्नुभयो भने त्यहाँ कम्पनीको नाम राखेर हेर्न सक्नुहुन्छ। वा डेट चुज गर्नुभयो भने त्यहाँ तपाईलाई आफै लेटेस्ट डेट अनुसार स्टार्ट भएर पुरानोसम्मको ट्रान्ज्याक्सन हिस्ट्रीहरू सबै देखाउँछ। अब यस्तो राम्रो फिचर्सहरू थाहा भएपछि अहिले नै गएर मेरो शेयरमा यी सबै फिचरहरू चेक गर्ने होइन त। यस्तै आइसिटी सम्बन्धी जानकारीको लागि आइसिटी ज्ञानलाई फलो गर्नुहोला। धन्यवाद। म नेहा।